संसद खाली एउटा विधान निर्माण गर्ने ठाउँ मात्रै अथवा कानुन बनाउने थलो मात्रै होइन, राष्ट्र निर्माण गर्ने एउटा महत्त्वपूर्ण केन्द्र हो। राष्ट्र निर्माण गर्नको लागि यसैबाट सरकार पनि गाइडेड हुन्छ, निर्देशित हुन्छ र सरकार यसको आधारमा चल्नुपर्छ, किनभने बहुमतले सरकार बनाउँछ। त्यसै गरी यसले कस्तो अठोट लिन्छ, कस्तो दिशा लिन्छ, त्यसले नि के भनेदेखि समाज कता जान्छ भन्ने कुरा गर्छ र संसद कति स्थापित भएर जान्छ, जनताको हृदयमा यसलाई स्थापित गर्ने गरी व्यवहारमा काम गर्न सक्छ कि सक्दैन, यो कुरामा सोचेर प्रत्येकले भूमिका निर्वाह गर्नु आजको आवश्यकता हो। यसमा पनि दलीय व्यवस्था अन्तर्गतको हाम्रो संसद छ र हामी निर्वाचित सांसदहरू समावेशिताको सिद्धान्तको आधारमा विभिन्न ढङ्गबाट आए पनि मूलत दलीय आधारबाटै हामी आएका छौँ। केही थोरै तिनै मात्रै हामी स्वतन्त्र ढङ्गबाट आए पनि आम रूपबाट दलीय आधारबाट आएका छौँ। दलको व्यवहारप्रतिको चिन्ता कस्तो छ, यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि दलीय दृष्टिकोण के छ, दलले त्यसलाई साथ सहयोग र त्यसलाई व्यवहारमा परिणत गर्न कतिको लागेको छ। संसद एउटा सांसदको भूमिकालाई कानुन निर्माणमा होस्, सरकार निर्माणमा होस्, या संसदले बनाएको कानुनको आधारमा सरकार सञ्चालन गर्नमा होस्।